नमस्ते। मध्यपूर्वको गाजा विश्वको भूराजनीतिको एउटा चालक तत्त्व बनेर बसेको छ अहिले र गाजालाई केन्द्रबिन्दु बनाएर संसारभरि शक्ति सन्तुलनका, शक्ति समीकरणका अथवा भोलिको विश्वको दिशाका बारेमा धेरै लेखाजोखा भइरहेका छन्, धेरै रणनीतिहरू बनिरहेका छन् र एकअर्काका विरुद्ध कसरी जाने भन्ने विषयमा प्रतिस्पर्धारत शक्तिहरूले छलफल अगाडि बढाइरहेका छन्। गाजा नरसंहार सुरु भएको 6 महिना भयो। बहाना चाहिँ हमासको आक्रमण भयो, तर यहुदी समुदायमा आफैमा एउटा बर्बर, हिंसक र एउटा लुटेरा समुदाय नै हो। जसरी फिलिस्तिनहरूको देश आएर उनीहरूले कब्जा गरे, अहिले पनि उनको त्यो चरित्र यथावत छ। आक्रमणकारी, हस्तक्षेपकारी त्यो चरित्र यथावत छ। यो 6 महिनामा गाजाको कारणले संसारमा ठुलो उथलपुथल आएको छ। मान्छेहरूका बुझाइहरू अथवा हिजोका सम्बन्धहरू, हिजोका समीकरणहरू, हिजोका कूटनीतिक व्यवहारहरूमा भारी परिवर्तन आएको छ। हिजो सामान्य सम्बन्ध भएका देशहरू शत्रु देशमा परिणत भएका छन् र कतिपय शत्रु देशहरू मित्र देशका रूपमा परिणत हुँदै गएका छन् र आफ्नो झुकाव मान्छेले बदल्दै अर्कोतिर स्थानान्तरण हुने प्रक्रिया पनि अगाडि बढेको छ। यसलाई कसरी हेर्ने, यसका धेरै पाटाहरू छन्। जस्तो यसका उपलब्धिका पाटाहरू पनि छन्, यसका अत्यन्तै नकारात्मक हानि नोक्सानीका पाटाहरू पनि छन् र यसले धेरै ठुलो सन्देश पनि दिएको छ। विश्वको निम्ति धेरै ठुलो सन्देश पनि दिएको छ। हामीले चाहिँ सबै पाटालाई केलाएर यसबाट जति शिक्षा लिन सकिन्छ त्यो लिने हो र यसलाई अन्धो आँखाले एकहोरो ढङ्गले हेर्न सकिँदैन। जसरी कुनै पनि घटनालाई हेर्न सकिँदैन एकहोरो रूपमा, त्यसै गरी गाजाको मुद्दालाई अथवा फिलिस्तिन र यहुदीहरूका बीचको लडाइँलाई पनि एउटा आयामबाट मात्रै हेर्न गाह्रो हुन्छ। त्यसबाट सबै तस्बिर चाहिँ तपाईँको बुझिँदैन। त्यसै भएर मैले विशेष गरिकन 3वटा आधारबाट यसलाई आज समीक्षा गर्न कोसिस गरेको छु। यो 6 महिना पुगिसकेपछि पहिलो उपलब्धिको कोणबाट यो नै सर्वोपरि हो भन्ने मलाई लाग्छ। होइन, यसका धेरै पाटाहरूमध्ये गाजा युद्धबाट यो 6 महिनामा के उपलब्धिहरू हासिल भए, होइन, यद्यपि त्यो प्रत्यक्ष होइन, प्रत्यक्ष रूपमा जस्तो हेर्दाखेरि कसैको न हार त कसैको जितको अवस्थामा छ। न हमासले जित्यो, न इजरायलले जित्यो, न अमेरिकाले जित्यो, न हुथीले जित्यो, न इरानले जित्यो अथवा न रुसले, न चीनले। होइन, त्यस्तो तस्बिर देखिन्छ। तर कुनै पनि चिजको परिणाम निस्किनुको निम्ति एउटा प्रक्रिया पार गर्नुपर्छ। प्रक्रियागत रूपमा हेर्ने हो भने यसले धेरै निष्कर्षहरू निकालेको छ, धेरै परिणामहरू दिएको छ जो भोलि देखिनेछन् र तीमध्ये पहिले मैले उपलब्धिको रूपमा त्यस्ता केही तस्बिरहरू यहाँ चर्चा गर्न चाहन्छु। पहिलो, गाजा युद्धले, हमासको आक्रमणले एउटा ठुलो काम के गर्यो भन्छ भने यसले अमेरिका र इजरायलको जो श्रेष्ठताको कथा थियो त्यसको अन्त्य गरेको छ। अथवा अमेरिका र इजरायल भनेको कसैले छुन त के, होइन, ठाडा आँखा लगाएर, सिधा आँखा लगाएर हेर्न पनि नमिल्ने शक्ति हुन् र उनीसँग जसले, होइन, आँखा लगायो त्यो चाहिँ तपाईँको गयो भन्ने एउटा मिथक निर्माण गरिएको थियो, खडा गरिएको थियो। त्यो यसले चकनाचुर पार्यो र अहिलेसम्म इजरायल न हमासको दलदलबाट बाहिर आउन सक्यो, न अमेरिका हुथीको दलदलबाट निस्कन सक्यो र यिनीहरू, अमेरिका त सिधै योभन्दा ठुलो युद्धमा, त्यही हुथीसँग पनि युद्ध धेरै लम्ब्याउने पक्षमा देखिन्न र उसले, अमेरिकाले भनिरहेको छ युद्ध रोक्ने हो, लाल सागरमा हमला रोक्ने हो भने हुथीलाई राजनीतिक मान्यता दिने विषयमा अमेरिका छलफल गर्न तयार छ भन्नेसम्मका कुराहरू अमेरिकनले गरेको छ। यसको मतलब हो अमेरिकनहरूमा बढ्दै गएको हताशा। यो एउटा ठुलो उपलब्धि हो, किन यी दुईटा शक्ति, इजरायल एउटा क्षेत्रीय शक्तिको रूपमा, अमेरिका एउटा वैश्विक शक्तिको रूपमा अत्यन्तै बर्बर, हिंसक र आततायी शक्तिहरू हुन्। यिनको जो चाहिँ शान थियो अथवा चाहिँ जो दबदबा थियो
त्यो चाहिँ खस्कनु, त्यसमा ह्रास आउनु वा त्यो समाप्त हुनु भनेको यो विश्वभरिका न्यायप्रेमी, मुक्तिकामी अथवा शान्तिवादी जति पनि मान्छेहरू छन् उनको निम्ति एउटा राहतको विषय हो, उपलब्धिको विषय हो भन्ने मलाई लाग्छ। अब इजरायलका हातमा बदनामी बाहेक केही पनि भएन। अर्को ठुलो उपलब्धि भन्छु मैले यसलाई, किन उनीहरू खराब मान्छेहरू हुन्। उनीहरूका हातमा मानव कङ्काल मात्रै आयो। फिलिस्तिनीहरूको कङ्काल बाहेक उनका हातमा केही लागेन। न उनले गाजा नियन्त्रण गर्न सके, न उनले हमासलाई अन्त्य गर्न सके, अथवा न उनले चाहिँ युद्ध जित्न सके। बरु उल्टो अभूतपूर्व रूपमा यहुदीहरूको बदनामी भयो। विश्वभरि विशाल चाहिँ यहुदी विरोधी जनमत बन्यो र मलाई लाग्छ त्यो बाँकी दुनियाँभन्दा सबैभन्दा ठुलो सङ्ख्या पश्चिमी दुनियाँमै छ, जसले यहुदीहरूको साह्रै ठुलो निन्दा र भर्त्सना गर्दै आएका छन्। इजरायलले सब कुछ गुमायो हैन, जो सम्बन्ध थियो विभिन्न देशहरूसँग त्यो गुमायो। कतिपय देशहरूसँग उसको सम्बन्ध विच्छेद भयो, दूतावासहरू बन्द भए र कतिपय देशहरूले उसलाई सघाउँदाखेरि पनि 10 पटक सोच्नुपर्ने स्थिति आयो। उसकै पक्षधर, उसकै प्रति सहानुभूति राख्ने जस्तो युरोपियनहरूलाई उसलाई सघाउँदाखेरि पनि 10 पटक सोच्नुपर्ने स्थिति आयो। इजरायल अभूतपूर्व अलगाव र छिटको दूरको अवस्थामा पुग्यो। लाल सागरमा पश्चिमाहरूको व्यापार चौपट भयो यो गाजा युद्धपछि, र पश्चिमाहरूको शक्तिको वजन पनि देखियो र उनको व्यापार पनि चौपट भयो। यतिसम्म भयो, हुतीको दबदबा यतिसम्म देखियो कि उसले एउटा समझदारी बनाएर रुस र चीनका मालवाहक जहाजहरूलाई केही पनि नगर्ने र बाँकी देशलाई नछोड्ने, पश्चिमा देशका मालवाहक जहाजहरू नछोड्ने समनको चाहिँ घोषणा गर्यो। त्यो सहमति पनि भयो र उनीहरू हेरेको हेरी भए। पश्चिमाहरूले केही गर्न सक्ने स्थिति भएन। गाजा युद्धपछि अमेरिकन योजना भताभङ्ग भयो। यो मलाई लाग्छ सबभन्दा ठुलो उपलब्धि हो। जस्तो I2U2, चीन विशेष गरिकन चीनका विरुद्ध लक्षित I2U2, आइबेक सम्झौता, त्यसपछि इरानका विरुद्ध सोझ्याइएको र फिलिस्तिन मुद्दालाई सधैँको निम्ति अन्त गर्ने रणनीतिमा अमेरिकाले अगाडि बढाएको अब्राहम एकर्ड हैन, जसमा उसले UAE र बहरानलाई सही गराएको छ र धेरै सुन्नी बहुल देशहरूलाई इजरायलसँग निकै निकट ल्याएर सियाको नाममा इरानलाई चाहिँ एक्ल्याउने र ध्वस्त पार्ने उसले रणनीति बनाएको थियो। अब्राहम एकर्ड पनि तुहियो भन्छु, म भन्छु तुहियो। अब त्यो जुन उत्साहका साथ अगाडि बढेको थियो त्यो उत्साह सायद अब अरबी देशहरू, मध्यपूर्वका इस्लामिक देशहरूमा कसैमा पनि अब त्यो उत्साह आउने छैन, किन त्यसले धेरै प्रश्नहरू अब खडा गर्नेछ। गाजा युद्धपछि, फिलिस्तिनहरूको नरसंहारपछि अब इजरायलसँग सम्बन्ध राख्न चाहने देशहरूमाथि धेरै प्रकारका प्रश्नहरू उठ्नेछन्। त्यो तुहियो। अर्को सिया र सुन्नीको खेल थियो अमेरिकाको सधैँभरि। मध्यपूर्वलाई कज्याउनुको निम्ति, लुट्नुको निम्ति इरानलाई देखाएर सिया विरुद्ध उसले सुन्नी बहुल देशहरूलाई प्रयोग गर्दै आएको थियो। चीनको GSI को अवधारणा अन्तर्गत त्यसकै पहलमा जो साउदी अरब र इरानका बीचमा कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो, त्यसले चाहिँ गाजा युद्धमा सुन्नी बहुल देशहरूलाई प्रयोग गर्ने सम्भावना समाप्त भयो र सबै अहिले फिलिस्तिनको पक्षमा एकजुट छन् गाजा युद्धपछि। अब यसले गाजा युद्धले यो पछिल्लो कालमा आएर अमेरिकन, इजरायली एकातिर र युरोपियनहरूलाई अर्को कित्तामा लगेर हुत्यायो र युरोपियनहरूको पछिल्लो जो बदनामी, यद्यपि उनको नियत राम्रो होइन, उनी पनि बर्बरै हुन् हैन, बर्बरै आक्रामक शक्तिहरू हुन्, तर पनि विश्व जनमतको जो ट्रेन उनीहरूले देखे, इजरायलका विरुद्धमा छिछि र दूरको जुन चाहिँ अवस्था देखे र अमेरिका जसरी अलगावमा परेको उनले देखे, त्यसबाट उनीहरू तर्से र पछिल्लो कालमा इजरायलका विरुद्धमा युरोपियनहरू आक्रामक ढङ्गले आउन बाध्य हुनु परेको अवस्था छ। अब यसले गर्दाखेरि गाजा नीतिलाई लिएर अमेरिका, इजरायल एकातिर र युरोपियनहरू अर्कोतिर छन्। नेटो शिविरमा विभाजन आयो र यति मात्रै होइन, इजरायल र अमेरिकाका बीचमा पनि मनमुटाउ सुरु भयो। त्यो कुनै राम्रो नियतले होइन। अमेरिका कहाँ डरायो भन्छ भने इजरायलको चाहिँ यो आक्रमणले, यो बर्बर चाहिँ हमलाले
अब विश्वबाट हामीलाई पूर्ण रूपमा अलग थलग पारेर चाहिँ धराशायी बनाउँछ, हामीसँग विश्वको कुनै पनि देश बाँकी रहँदैन भन्नेमा अमेरिकनहरू पुगे। त्यसकारणले पछिल्लो समय इजरायललाई अलिकति दबाब दिएर उनले गाजा, दक्षिणी गाजाबाट इजरायली सेना फिर्ता गर्न लगाएका छन् हैन। त्यो कोपभाजनबाट बस्ने एउटा उपायको रूपमा अमेरिकनहरू एकदमै रक्षात्मक अवस्थामा पुगे। यसको अर्को उपलब्धि झन्नै हराइसकेको फिलिस्तिनी राज्यको जो मुद्दा थियो, त्यो विश्वको अहिलेको समकालीन विश्व भूराजनीतिको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा बलवान र मलाई लाग्छ विश्वको भूराजनीतिलाई हल्लाउने र सञ्चालन गर्ने एउटा मियोको रूपमा विकास भयो, बिउत्यो मात्रै हो भने कि सायद अब फिलिस्तिनी राज्यको मुद्दा नटुङ्ग्याइकन अब मध्यपूर्वको यो लडाइँले अब चाहिँ विश्राम पाउने छैन, त्यो सम्भावना देखिन। फिलिस्तिनी राज्य अगाडि बढ्यो र त्यसलाई धेरै देशले मान्यता दिने तयारीमा छन्। यद्यपि फिलिस्तिनी राज्य बनिसकेको छैन, बन्न दिएको छैन त्यही अमेरिका र इजरायलले। तर स्पेन जस्तो नेटो सम्बद्ध देश, EU सम्बद्ध देशले फिलिस्तिनलाई राज्यको दर्जा दिने तयारी गरिरहेको छ। यो भनेको पश्चिमाहरूको निम्ति, अमेरिकन र यहुदीहरूको निम्ति ठुलो झट्का हो। अब त्यसपछि मैले भने यहुदीहरू विरुद्ध अभूतपूर्व रूपमा विश्वमा उभार आयो र हिटलरका जुन मिथकहरू थिए तिनी धेरै फिका भए हैन। एउटा नरसंहारकारी यहुदीहरूलाई जुन मारे भन्ने एउटा कथाहरू हामी पढ्थ्यौँ, नदेख्नेहरूका निम्ति कथा, तिनी कथा पनि फिका भए र हिटलरभन्दा 50औं गुणा बर्बर यहुदी हुन्छन् भन्ने कुरा विश्वले देख्यो। किन हिटलरले वयस्क मारेका थिए, नरसंहार गरेका थिए, वयस्कहरू गरेका थिए। तर यहुदीहरूले 2 दिनको बच्चा पनि बाँकी राखेनन्। 2 दिनको बच्चा, बालबालिका, झन्नै 80% हत्या चाहिँ बालबालिका र महिलाको मात्रै भएको छ। अहिले 32,000 को आँकडा नाकेको छ। अब यो चेहरा उदाङ्गो भयो हैन, यहुदीको बर्बर चेहरा उदाङ्गो भयो र यहुदी विरुद्ध विश्वभरि ठुलो उभार आयो। मध्यपूर्वमा अमेरिकन चाहिँ तपाईँको नीति पुरै फेल भयो हैन। अमेरिकाले जो चाहिँ नीति बनाएको थियो मध्यपूर्वलाई लिएर, त्यो कहीँ पनि सफल भएन। न गाजामा त्यो सफल भयो, न चाहिँ लाल सागरमा सफल भयो, न सिया र सुन्नीको चाहिँ तपाईँको हकमा थियो। अमेरिका चौतर्फी फेल भयो। न तेलको मुद्दामा अमेरिका सफल भयो, जस्तो साउदी जस्तो उसको चाहिँ झन्नै परम्परागत हैन एउटा पिछडको हैन सेटेलाइट जस्तो देश हो। तेलको मुद्दालाई लिएर ऊ रुससँग आएर टाँसियो र साउदी पनि उसको साथमा रहन सकेन। अमेरिकाले आक्रामक अथवा चाहिँ तपाईँको कुनै कोणबाट, साम्प्रदायिक जुनसुकै कोणबाट होस्, जति नीति बनायो सबै नीतिहरू मध्यपूर्वमा असफल भए, फेल भए। अमेरिका पूर्ण रूपमा असफल भयो। अब यिनी केही चिजहरू हुन् जो चाहिँ अभूतपूर्व उपलब्धि हुन् भन्छु मैले हैन। यिनी खराब तत्त्वहरू परास्त हुनु, कमजोर हुनु, तिनका विरुद्धमा जनमत बन्नु भनेको यो राम्रो उपलब्धि हो। भोलिको विश्वलाई एउटा सकारात्मक दिशातिर दानको निम्ति यसले धेरै मद्दत गर्नेछ। अब यो गाजा युद्धपछि केही यस्ता परिदृश्यहरू देखिए जो पहिले मान्छेले कल्पना गरेको थिएन हैन। त्यस्ता केही दृश्यहरू देखिए, यो नयाँ उपलब्धि। जस्तो इरान मध्यपूर्वको महाशक्ति बन्यो, महाशक्ति हो भन्ने कुरा व्यवहार त सिद्ध भयो। किन भन्छ भने अब जस्तो पश्चिमाहरू सबैले भनेका छन् त्यो सत्य पनि हो। चाहे हिजबुल्ला होस्, चाहे हुती होस्, चाहे हमास होस्, चाहे सिरिया र इराकभित्रबाट अमेरिकामाथि हमला गर्ने सिया विद्रोहीहरू हुन्, सबैका पछाडि इरान छ। मूलभूत रूपमा इरान छ, प्रत्यक्ष सहयोगी इरान हो भन्ने दुनियाँलाई थाहा छ र विश्वलाई यो ठाउँमा ल्याउनुको निम्ति तिनै हमलाकारी शक्तिले महत्त्वपूर्ण भूमिका खेल्ने भन्ने पनि थाहा छ। तर इरानलाई केही गर्ने हालतमा अमेरिका रहेन। इरान एउटा ठुलो शक्तिका रूपमा स्थापित भयो, मध्यपूर्वको महाशक्ति भन्छु मैले, मध्यपूर्वको महाशक्ति। अब त त्यो युक्रेन द्वन्द्वपछि रुस र चीनसँगको निकटताको कारणले अमेरिकाले अब छुन सक्ने अवस्था रहेन। सायद इरानको यही पोजिसन देखेर हो हैन। एउटा त उसको आफ्नो शक्ति, दोस्रो कुरा
विश्वको भूराजनीतिक ध्रुवीकरणमा रुस र चीन जस्ता शक्तिहरूसँग यसको घनिष्ठ निकटता, सबैभन्दा चाहिँ नजिकको निकटता, यो चिजलाई हेरिकन सायद अब चाहिँ जुन देशहरू इरानका विरुद्ध प्रयोग गरिएका थिए आजसम्म, ती पनि अब इरानका विरुद्धमा कहिले जाने छैनन्। जस्तो साउदी अरब, युएई जस्ता देशहरू इरानको विरुद्धमा कहिले जाने छैनन्। एक खालले मध्यपूर्वको शक्ति इरान हो भन्ने कुरा स्थापित गर्यो। गाजा युद्धपछिको यो नयाँ परिदृश्य हो। र त्यसपछि सिया शक्तिको उदय, यो विशुद्ध नयाँ चाहिँ उपलब्धि हो, परिदृश्य हो। यो जस्तो अहिले अमेरिका र इजरायलसँग जति लडिरहेका छन् विद्रोही समूहहरू, ती सबै सिया समूह छन्। सुन्नीसँग सम्बन्धित समूहहरू अहिलेसम्म भिडेका छैनन्। यद्यपि हमास सुन्नी बहुल सङ्गठन हो, तर पनि हमासको पक्षमा जति लडेका छन् सबै सिया बहुल शक्तिहरू छन्। र यसले दुई तीनटा राम्रो सन्देश दिएको छ। एउटा चाहिँ तपाईँको सिया र सुन्नीको बिचमा पर्खाल खडा गरिकन अमेरिकनहरूले जुन फाइदा उठाउँदै आएथे यहुदीहरूले, त्यसको चाहिँ अन्त्य गरेको छ। के भन्छ भने सियाहरू जो लडिरहेका छन् अहिले सुन्नीहरूको निम्ति साम्प्रदायिक कोणबाट हेर्दा, होइन, हमासको निम्ति, फिलिस्तिनहरूको निम्ति जो सुन्नी हुन् उनको निम्ति लडिरहेका छन्, होइन। यसले उनको बिचमा एउटा एकताको मनोविज्ञान पनि विकास गर्यो। र दोस्रो चाहिँ तपाईँको सिया जस्तो भोलि तपाईँको जस्तो मानौ अमेरिकन पश्चिमाहरू कोही खेल्न खोजे, सिया र सुन्नीको नाममा खेल्न खोजे भने मलाई लाग्छ त्यो यिनको कसरत अब कहिले पनि सफल हुन छैनन्। किन भन्छ भने सुन्नी बहुल तपाईँको देशका मान्छेहरूले अब सियाको विरुद्धको नाममा अब चाहिँ कुनै पनि आवाज उठाउने छैनन्। किन? सियाहरूको योगदान हेरे उनीहरूले, सुन्नीहरूको निम्ति सियाहरूले गरेको बलिदान उनले हेरिरहेका छन्। र सिया समूहहरू एउटा मध्यपूर्वको जबरजस्त शक्तिका रूपमा तपाईँको उदाए। त्यसपछि इजरायल र अमेरिका दीर्घकालीन युद्धको दलदलमा फसे। मैले भन्छु दीर्घकालीन दलदलमा फसे। अब लाल सागरबाट कसरी उम्किने अमेरिकालाई ठुलो चिन्ता छ र हमाससँग कसरी पार पाउने इजरायलीहरूको टाउको दुखेको छ। यही कारणले त्यहाँका सत्ताहरू पल्टिने सम्भावना बढ्दैका छ। जस्तो अहिले इजरायलमा ठुल्ठुला प्रदर्शन, हिंसक प्रदर्शन भइरहेका छन्, तोडफोड भइरहेका छन्, नेतन्याहुका विरुद्धमा आगजनी भइरहेको छ। त अमेरिकाको आसन्न जो चुनाव हो सेप्टेम्बरको, त्यो गाजा मुद्दाले पूर्ण रूपमा प्रभावित छ। पुरै अहिले चाहिँ तपाईँको प्रभावित छ अमेरिकन चुनाव, र यिनी चुनावहरूमा यसले ठुलो असर गर्ने समेत सम्भावना देखा परेको छ। त्यसपछि अर्को एउटा चाहिँ तपाईँको के अरे एउटा नयाँ परिदृश्य भनौँ, होइन, जो मान्छेलाई पहिले त्यस्तो लागेको थिएन अथवा मान्छेले त्यसरी सोच्दैनथ्यो, त्यो के हो भन्छ भने विश्वको अहिलेको परिस्थिति भित्रभित्र एउटा चाहिँ कस्तो ट्रेन्ड विकास भइसकेको रहेछ, कस्तो दिशातिर बिस्तारै बिस्तारै परिस्थिति अगाडि बढिसकेको रहेछ भने सङ्गठित र आदर्श भनेको सबभन्दा ठुलो शक्ति रहेछ, होइन। जस्तो हामीले विचार भन्छौँ, मूल्य मान्यता भन्छौँ, सिद्धान्त भन्छौँ, होइन, यो सबैप्रतिको लगाव एउटा आदर्श हो, एउटा गन्तव्य लक्ष्यप्रतिको लगाव आदर्श हो। यो यति बलियो शक्ति हुँदो रहेछ कि व्यक्तिलाई ढाल्न सकिन्छ अथवा चाहिँ कुनै चाहिँ स्वार्थ समूहहरूलाई ढाल्न सकिन्छ, त्यस्ता देशहरूलाई ढाल्न सकिन्छ जो फाइदाको निम्ति लडिरहेका छन्, जो चाहिँ तपाईँको राजनीतिक वर्चस्वको निम्ति अथवा शक्ति सन्तुलनको निम्ति लडिरहेका छन्, तिनलाई पूर्ण रूपमा ढाल्न सकिन्छ। तर जो आदर्शको निम्ति लड्छ, जो मूल्यको निम्ति लड्छ, त्यसलाई पराजित गर्न सम्भव हुने रहन्छ भन्ने कुरा रहेनछ भन्ने कुरा अहिले गाजा युद्धले देखायो। जस्तो हमास त्यसकै एउटा उदाहरण हो, हुती त्यसकै एउटा उदाहरण हो। जस्तो अमेरिकनले भनेका छन्, किन तपाईँको हमास भनेको आइडियोलोजी हो, यसलाई निमित्यान्न पार्न असम्भव छ, त अमेरिकनहरूले भन्दैछन् आज। त्यसैले आदर्श सबैभन्दा बलवान शक्ति हो, सबभन्दा बलियो शक्ति हो, र आदर्श कुनै पनि बेला बिउतन्छ, आदर्श कहिले पनि मर्दैन होला। लडाइँमा छेडेको रूपमा कुनै चाहिँ तपाईँको मोर्चामा त्यो ढल्ला, तर त्यसको चाहिँ स्थायी रूपमा मृत्यु हुन सम्भव हुँदैन भन्ने कुरा पनि गाजा युद्धले देखायो। किन? उनीहरू एउटा आदर्शको निम्ति लडिरहेका छन्। जस्तो फिलिस्तिन राज्य एउटा आदर्श हो, उनको एउटा सपना हो, उनीहरू त्यसको निम्ति लडिरहेका छन्, होइन, आफ्नो कुनै स्वार्थको निम्ति मात्रै होइन, अथवा कुनै गुटको कुनै देशको स्वार्थको निम्ति मात्रै होइन। फिलिस्तिन उनको आदर्श हो,
अब त्यो फिलिस्तिन राज्य भनेको तपाईको त्यो अरब जगतको अथवा इस्लाम जगतको मध्य के अरे चाहिँ पश्चिमका चाहिँ तपाईको शिया र सुन्नीहरूको त्यो एउटा धार्मिक आस्थाको केन्द्र पनि हो, आध्यात्मिक चाहिँ तपाईको केन्द्र पनि हो, सारा चिजसँग जोडिएको छ फिलिस्तिन भन्ने कुरा। त्यसको निम्ति जस्तो सुकै बलिदान गर्न पनि उनीहरू तयार छन् भन्ने कुरा यसै देखायो। यिनी केही नयाँ चिजहरू, नयाँ घटनाहरू चाहिँ तपाईको आए र त्यस्तै चाहिँ एउटा नयाँ घटना भने गाजा युद्धले मध्यपूर्वको शक्ति समीकरण यसरी उल्टाइदियो कि तपाईको मैले भने अमेरिका, इजरायल र युरोपियनहरू एकदम अलगावमा परे, त्यही क्षेत्रबाट अलगावमा परे र चीन र रुस यस्तो बलियोसँग तपाईको जोडिए कि जुन गाजा युद्धभन्दा पहिले देखा परेको थिएन। र मलाई लाग्छ यति छिटै यस्तो खालको सम्बन्ध विकास हुने आशा पनि गर्न सकिँदैन थियो, हैन? थियो उनको चाहिँ सम्बन्ध बढ्दै गएको थियो, लगानीको कोणबाट सम्बन्ध बढ्दै गएको थियो। तर अहिलेको सम्बन्ध के हो भन्छ भने भावनात्मक अथवा चाहिँ तपाईको एउटा हार्दिक सम्बन्ध हो, हैन? एकदमै भावनात्मक मानवीय सम्बन्ध खालको जोडिन पुग्यो। किन अहिले फिलिस्तिनहरूको पक्षमा चाहिँ रुस र चीन जसरी दृढतापूर्वक उभिए, त्यसले गर्दाखेरि मध्यपश्चिमका मान्छेहरूलाई उनीहरूसँग आफूलाई नजिक जोड्नको निम्ति ठुलो बल प्रदान गर्यो, ठुलो आदान प्रदान गर्यो। अब यो सानोतिनो प्रयासले अथवा छोटो समयमा यसलाई तोड्न चाहिँ झन्नै असम्भवै छ। यही केही चिजहरू जो नयाँ चिजहरू अहिले देखिए। मैले आज गाजा युद्धमा देखिएको सबैभन्दा घिनलाग्दो एउटा पाटो पनि चर्चा गर्छु, जसमा हामी ध्यान दिनुपर्छ हो फिलिस्तिनको पक्षमा अथवा यहुदीहरूको बर्बरताको पक्षमा, हैन? पैसा पिशाच वृत्तिको विरुद्धमा संसार बोलेको छ, हैन? राष्ट्रसङ्घमा प्रस्ताव लगेको छ, अन्तर्राष्ट्रिय चाहिँ अदालतमा प्रस्ताव लगेको छ, सारा चिज गरेको छ, त्यो आफ्नो ठाउँमा छ। तर दुईटा चाहिँ खतरनाक चिजहरू देखिए जसले विश्वको समकालीन राजनीतिको घृणित चरित्रलाई उजागर गर्छ। म चाहिँ घृणित चरित्र जो यो राजनीति जो भन्छ नि पश्चिमा चाहिँ तपाईको मूल्य मान्यताको राजनीति, यसको घृणित चरित्रलाई मैले उजागर गर्न खोजेको छु। एउटा के देख्यो भन्छ भने यत्रो निरपराध अबोध बालबालिका, महिला लगायत निर्दोष मान्छे भगाभग मारिएका छन्। मार्नेले मारिरहेको छ, उसले अन्तर्राष्ट्रिय अदालतको निर्णय पनि मान्दैन भन्छ, राष्ट्रसङ्घको सुरक्षा परिषदको निर्णय पनि मान्दैन भन्छ, मानि पनि रहेको छैन। तर त्यसका विरुद्ध ठाउँ-ठाउँमा आवाज उठाएर अथवा प्रस्तावहरू लगेर एक थरीले आफ्नो पक्षमा सन्तुलन बनाउने कोसिस गरिरहेका छन्, अर्को पक्षले इजरायली पिशाच वृत्तिलाई काँध हालिरहेका छन्। र यहाँ के देख्यो भन्छ भने एउटा मान्छे, निरपराध मान्छेलाई प्रयोग गरेर आफ्नो पक्षमा शक्ति सन्तुलन कायम गराउने एउटा रणनीतिक खेल देखियो अहिलेको विश्वको राजनीतिमा, हैन? यसले के चिज तपाईको उजागर गर्छ भन्छ भने कसैको ज्यान मूल्यवान छैन, कसैको जिन्दगी मूल्यवान छैन। जुन जति मूल्यवान उनको समीकरण छ, उनको सत्ता, तिनीहरूको सत्ता छ अथवा तिनका आफ्ना अभिष्टहरू छन्, तिनी जति मूल्यवान छन्, त्यसको हाराहारीमा बाहिरको मान्छेको जिन्दगीको मूल्य छैन भन्ने कुरा यसले देखाउँछ। किन इजरायलसँग भिड्न कोही आएन, 7 दिन त अपराधी भए, 7 दिन त अपराधी भए, हैन? जस्तो सुरक्षा परिषदमा निर्णय भएको छ युद्धविरामको, इजरायलले मान्दैन भन्यो। अन्तर्राष्ट्रिय अदालतले निर्णय गरेको छ, इजरायलले मान्दैन भन्यो। विश्वभरिबाट आवाज उठेको छ, इजरायलले मान्दैन भन्यो। त एउटा माने दुनियाँ अहिले कुनै नैतिक धरातलमा भएको भए, हैन? कुनै नैतिकतामा टिकेको, हैन? अहिले विश्व भएको भए अहिलेको विश्व, इजरायल बाँकी रहँदैन थियो र बाँकी राख्नु हुँदैन थियो, हैन? हमला हुनु पर्थ्यो। उनले त गरे हो नि, जस्तो अमेरिकनहरूले गरे आफ्नो लागेको बेला, हैन? उनलाई मन नपर्ने, उनलाई चुनौती दिने, उनको विरोध गर्ने उनले कसैलाई पनि बाँकी राखेनन्। भनेपछि आफ्नो स्वार्थ सिद्ध नहुनेहरूलाई त उनले हमला गरे भने यो त जायज न्यायपूर्ण चाहिँ मुद्दा हो। यो यसरी बर्बरतापूर्वक आम मान्छेहरूको कत्लेआम गर्ने एउटा अपराधीहरूमाथि हमला हुनु पर्थ्यो या उसमाथि विश्वव्यापी नाकाबन्दी हुन्छ। कमसेकम नाकाबन्दी मात्रै भइदिएको भए र इजरायलसँगको सम्बन्ध, दौत्य सम्बन्ध सबैले काटिदिएको भए
इजरायलको यति दुस्साहस हुँदैन थियो, यति मान्छे मार्न सम्भव हुँदैन थियो, तर त्यो कसैले पनि गरेन भन्छु मैले। बरु भयो के भन्छ भने, मैले यसलाई अझ घृणित पाटो, जुन देशहरूले नेतन्याहुलाई बुचर भने, कसाई भने, जुन देशका शासकहरूले, जसले गाजालाई संसारको सबैभन्दा ठुलो बाल चिहान घाटको संज्ञा दिए र जसले इजरायललाई आतंकवादी राज्य भने, तिनीहरूले इजरायलसँग व्यापार जारी राखे। व्यापार सामान्य व्यापार मात्र होइन, टर्कीको एर्दोगानको सत्ताले अस्ति एक हप्ता अगाडि आएको समाचार अनुसार हतियारमा प्रयोग हुने औद्योगिक पाट पूर्जा पनि टर्कीले निर्यात गर्यो इजरायललाई। अरू व्यापार त नियमित चल्यो, सबैको चल्यो हैन। इजरायललाई राष्ट्रसङ्घमा लगेर निन्दाको प्रस्ताव राख्नेहरू सबैले चलाए। माने अहिलेको दुनियाँ बिल्कुलै उपभोक्तावादी दुनियाँ हो। राजनीतिको असर, यद्यपि त्यसका विरुद्ध लडाइँ पनि भइरहेको छ, यही चिजका विरुद्धमा विश्वमा लडाइँ पनि भइरहेको छ, ध्रुवीकरण पनि त्यही मुद्दामा छ, तर त्यसको धङधङी, त्यसको असर कति जबरजस्त छ अझै पनि हैन। शक्ति कमजोर हुँदै गए पनि त्यो मनोविज्ञान कति जबरजस्त छ भन्ने कुरा देखाउँछ। इजरायलसँग सबैले व्यापार कायम राखे, सबैका दूतावास चलिरहेका छन् हैन, सबैका कूटनीतिक एउटा चाहिँ आदान प्रदानका चाहिँ वातावरण चाहिँ तपाईँको जीवित छन्। कसैले पनि इजरायललाई बहिष्कार गर्ने कुरा गरेन, केवल इरानले गर्यो। इरानले प्रस्ताव धेरै लग्यो, जस्तो इजरायलको बहिष्कार गर्ने, इजरायलसँग दौत्य सम्बन्ध तोड्ने, कम्तीमा पनि इजरायलमाथि नाकाबन्दी लगाउने। इरानले धेरै प्रस्ताव लग्यो, तर अरबका कुनै देशले मानेन। अरबको मात्रै होइन हैन, गैर पश्चिमा अरू कुनै पनि देशले मानेनन्। यो असाध्यै घिनलाग्दो पाटो हो। यसबाट चाहिँ हामीले धेरै सिक्नुपर्छ हैन। गाजामा जुन चाहिँ तस्बिर देखियो विश्वको भूराजनीतिको, यसको चरित्रको जुन तस्बिर देखियो, त्यसको सार के हो भन्छ भने, आफू बलियो बन्न अथवा आफूलाई फाइदा हुन्छ भने अर्काको जीव ज्यानलाई उपयोग गर हैन। अर्काको जिन्दगी भने त्यति मूल्यवान छैन जति आफ्नो स्वार्थ छ। यो प्रवृत्ति विश्वव्यापी रूपमा तपाईँको देखियो र यसले मलाई लाग्छ धेरै देशहरूलाई शिकार बनाउनेछ अब भविष्यमा। र यो प्रवृत्ति धेरै समयसम्म यो चल्छ जस्तो लाग्छ मलाई। जस्तो साना देशहरू कहीँ युद्धमा फसे, जस्तो युक्रेन गयो हैन, सिद्धियो, युक्रेन गयो सिद्धियो, प्रयोग भयो हैन। जस्तो फिलिस्तिनहरूमाथि यत्रो बर्बरता छ, इजरायललाई ठेगान लगाउन नसकिने होइन, यत्र शक्ति भएका देशहरू छन् हैन। ठेगान त छोडौँ, निन्दा, बाक युद्ध र हैन अन्तर्राष्ट्रिय फोरममा चाहिँ प्रस्ताव लग्ने बाहेक कसैले अर्को कुनै पनि कदम अगाडि बढाएन, किन उसले आफ्नो स्वार्थ हेरिरहेको छ, आफ्नो फाइदा हेरिरहेको छ। के को मूल्यमा? एउटा निर्दोष मान्छेको जिन्दगीको मूल्यमा, उसको जिन्दगी सक्ने मूल्यमा आफ्नो फाइदाको काम गरिरहेको छ। यो डरलाग्दो तस्बिर हो यो। अब हामीले चाहिँ जस्तो हाम्रो देश पनि यस्तो वातावरणबाट अछुतो छैन। तपाईँ हामी सबैलाई थाहा छ, हामीले भोग्दै आएको, देख्दै आएको सारा परिवेश हामी बारे हामी जानकार छौँ। हामीले गम्भीरतापूर्वक पाठ सिक्नुपर्छ। केही पाठहरू मैले तीनटा कुरा गरेँ। एउटा चाहिँ गाजा युद्धमा 6 महिनामा भएका उपलब्धिहरू, यद्यपि तिनी प्रक्रियामै छन्, तिनी चाहिँ एउटा निचुटको रूपमा आउन अझै बाँकी छ हैन, वार कि पारको परिणामको रूपमा देखिन बाँकी छ। तर पनि त्यो परिणामहरू लगभग साङ्केतिक रूपमा, अमूर्त रूपमा, छरिएको रूपमा तिनी नतिजाहरू आइसकेका छन्। दोस्रो चाहिँ गाजा युद्धभन्दा अगाडि नदेखिएका र मान्छेले अनुमान नगरेका केही परिदृश्यहरू सार्वजनिक भएका छन्, बाहिर आएका छन्। र तेस्रो यसको खतरनाक प्रवृत्ति, चरित्र हैन, जसरी फिलिस्तिनीहरूको ज्यानलाई दुनियाँले प्रयोग गरिरहेको छ हैन। होला कसैले इजरायलको डरले नगरेको होला, कसैले चाहिँ धेरै टाढा भएर आफ्नो स्वार्थसँग कुनै लेनदेन नभएर नगरेको होला, कसैले चाहिँ केही होला, बेग्लै कुरा। तर विशेष गरिकन यो नियम इजरायलको वरिपरि रहेका छिमेकी अरबी देशहरू भन्छु मैले, अरबी देशहरू र त्यसपछि शक्ति राष्ट्रहरू जससँग इजरायलको भन्दा बढी शक्ति छ, यिनको प्रवृत्ति तपाईँको हेर्ने हो भने यो डरलाग्दो छ र हामीले गहिरो पाठ सिक्नुपर्छ। मैले 4वटा कुराहरू मात्रै सारमा मैले। पहिलो कुरा, हामी जस्ता देशहरू, कमजोर
र यो बाहिरको प्रभाव छिटो पर्ने देशहरूले आफ्नो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर मात्रै कसैसँग सम्बन्ध बढाउनु पर्छ हैन। आफ्नो राष्ट्र हितलाई छोडेर कसैसँग पनि सम्बन्ध बढाउनु हुँदैन। सम्बन्ध बढाउनु पर्ला हैन, सम्बन्धै नबढाइकन कुनै एउटा पक्षप्रति निकट नभइकन त चल्दैन। अहिलेको दुनियाँमा देश चल्न गाह्रो हुन्छ। तर पनि आफ्नो राष्ट्रिय स्वार्थलाई धुरीमा राखेन भने के हुन्छ? त्यो युक्रेन हुन्छ। युक्रेनले भने नि हामी चाहिँ नेटोको निम्ति रुससँग लडिदिएका छौँ भने उनले, त्यसैको नतिजा हो आजको युक्रेन हैन। आफ्नो खुट्टामा आफ्नो राष्ट्रिय हितमा नउभिँदा हैन युक्रेन बनिन्छ, युक्रेन बनिन्छ। यो हाम्रो निम्ति ठुलो पाठ हो। त्यसपछि दोस्रो पाठ, अबको लडाईँ परिस्थिति जुन मोडमा गयो अथवा चाहिँ यो पुरानो सत्ता, पश्चिमी वर्चस्वको सत्ता, संसारभरिको सत्ता, पश्चिमी विचारबाट निर्देशित जो सत्ता छ, यो यति चाहिँ कमजोर, यति जर्जर, यति रुग्ण भइसक्यो कि यसलाई ढाल्नको निम्ति अब सङ्गठित सानै शक्ति होस्, अब ठुलो शक्ति र सानो शक्तिको भन्ने कुरा रहेन। विश्वका धेरै घटनाहरूले त्यो देखायो। अथवा ठुलो जनआन्दोलन, लाखौँ मान्छे उत्रिने भन्ने कुरा पनि अब रहेन। शक्ति सङ्गठित छ, दृढ सङ्कल्पित छ, आदर्शले ओतप्रोत छ र समर्पित छ भने सानो शक्ति होस्, जति ठुलो सत्तालाई पनि अब ढाल्न सकिन्छ। नेपालले सिक्नुपर्ने पाठ। त्यसैले मैले भन्छु, हामीले बुझ्ने हो भने नेपालको दलालसाथ जो भारी भरकम देखिन्छ, यत्रो दलहरू हैन, अथवा यिनले समर्थन गरेको व्यवस्था र यिनका पछाडि रहेका यत्रो साम्राज्यवादी शक्तिहरू देख्दाखेरि भारी भरकम, तर केही पनि होइन, भित्र केही पनि छैन अब। र यिनलाई सङ्गठित, मैले भने एउटा समर्पित मिलिटेन्ट तपाईँको टिम हुने हो भने त्यही टिमले नै यिनलाई स्वाहा बनाउन सक्छ हैन। यो सन्देश हो, गाजाको सन्देश हो। जस्तो हमासले देखाइदियो, हमासले देखायो, हुथीले अमेरिकालाई देखायो, जस्तो अफ्रिकामा अफ्रिकी देशहरूले देखाए, नाइजरले देखायो, मालीले देखायो हैन, घानाले तपाईँको देखायो, अथवा बुर्किना फासोले देखायो। एक एक गरी देखाउँदैछन्। साना शक्ति, हामी जस्तै, हामीभन्दा पनि पिछडिएका कमजोर शक्तिहरू, तर सैन्य विद्रोह मार्फत पश्चिमाको हकमलाई धमाधम ध्वस्त बनाएर लखेटिरहेका छन्, लखेट्न सफल भएका छन्। अब यसको सन्देश के हो भन्छ भने, यथास्थिति अथवा प्रतिक्रियावादी अथवा नवोदारवादी अथवा साम्राज्यवादको दलाल जो शक्ति छ विश्वभरि, यो साह्रै जीर्ण भइसकेको छ, रोगले मर्नै लागेको अवस्थामा छ। यसलाई चाहिँ सङ्गठित र शक्तिशाली झट्का दिन आवश्यक छ। यो धेरै ठुलो कल्पना गर्नुपर्ने स्थिति अब दुनियाँमा छैन। यिनी घटनाहरूले देखाउँछन् हैन, परिस्थिति उल्टिसक्यो, परिस्थिति एकदमै उल्टिसकेको छ। अर्को तेस्रो चाहिँ हाम्रो शिक्षा भनेको, मैले सुरुमा भने, आदर्श र मूल्यभन्दा ठुलो ताकत दुनियाँमा अर्को केही पनि छैन। भने आदर्श मर्दैन, आदर्शलाई ढाल्न सकिन्न। मैले भन्छु, नेपालको सन्दर्भमा मैले बारम्बार भन्छु, हामी एउटा दृष्टिकोण, एउटा विचार, एउटा मूल्य मान्यता र हाम्रो गन्तव्य, यति चिज समातेर पनि उसँग समातेर हामी जानुपर्छ। हो, दुई चारजना मान्छेहरू ढल्ने लडाइँमा त स्वाभाविक हुन्छ, तर यो बाटो कहिले पनि ढल्ने छैन, कहिले पनि ढल्ने छैन। ढल्ने को हो भन्छ भने, जसको जग्गै छैन, जसको टेक्ने जमिनै छैन, जो अर्काको जमिनमा टेकिएको छ, त्यो ढल्ने हो। जस्तो अब एउटा ठुलो चाहिँ तपाईँको सङ्कट आयो, विस्फोटको नेपाली स्थिति आयो भने अब जरैबाट मासिने कि त्यही यही माओवादी हो, कि यही काङ्ग्रेस हो, कि यही एमाले हो, कि नै यही दलाल सत्ताभित्र चाहिँ तपाईँको नौटङ्की देखाउने चाहिँ बन्दरहरू पनि सकिने हामी कहिले पनि सकिँदैनौँ। किन भन्छ भने हाम्रो विचार छ, त्यसलाई चाहिँ हर पुस्ताले समात्छ। किन त्यो आदर्श छ, एउटा आदर्श छ, एउटा मूल्य छ, एउटा विचार छ, एउटा बाटो छ, त्यसलाई मान्छेले समात्छ। यो बाटै नभएका जो भद्रगोल छन् नि, एउटा गोलचक्करमा आफै पनि गोलचक्करमा घुमिरहेका, अरूलाई पनि गोलचक्करमा घुमाइरहेका, यिनीहरूको काहीँ निस्कने निकासै छैन। त्यसकारणले गर्दाखेरि आदर्श समात्नु अनिवार्य छ। धेरै महत्त्वपूर्ण कुरा हो। मूल्य, नैतिकता र एउटा चाहिँ नीतिमा अडिएर बस्नु ठुलो लडाइँ हो, ठुलो उपलब्धि हो, ठुलो ताकत हो। यो मध्यपूर्वको लडाइँले देखाएको छ। किन फिलिस्तिन भनेको आदर्श हो, एउटा
विचार हो। फिलिस्तिन भनेको राज्य मात्रै होइन, होइन, त्यो एउटा आदर्श बनिसकेको छ। त्यसको निम्ति लडिरहेको शक्ति कहिल्यै पनि हार्दैन, कहिल्यै पनि हार्दैन भन्ने कुरा हामी गाजा युद्धबाट देखिरहेका छौँ। अर्को चाहिँ हामीले सिक्नुपर्ने पाठ जस्तो अत्याचार, अत्याचारी र बर्बरहरूसँग झुकेर बाँच्नुभन्दा, होइन, जीवनको कथित मोह, जीवनको कथित लोभ लालचको कारणले यस्तो चिजको अगाडि झुकेर बाँच्नुभन्दा यससँग सामना गरेर मर्नु सबैभन्दा ठुलो गौरव हो र संसारको मान्छेले त्यसैलाई सम्मान गर्छ। जस्तो फिलिस्तिन एउटा चाहिँ मुद्दा हो। त्यो फिलिस्तिन उनीहरू 1948 देखि लडिरहेका छन्, 1948 देखि लडिरहेका छन् र आज परिस्थिति कस्तो आयो भन्छ भने, हो, लडे, लाखौँ पनि मरे, यहुदीहरूले लाखौँ फिलिस्तिन मारेको छ, होइन, लगातार चाहिँ संहार गर्दै आएको छ। यो घटना मात्रै होइन, अहिले योभन्दा अगाडि लाखौँ मान्छे, 5 लाखको सङ्ख्यामा मारिएका छन् 1948 पछि। तर फिलिस्तिनहरूको जो मृत्यु हो नि, त्यो संसारभरिका सबै मान्छेहरूको निम्ति एउटा सम्मान, गर्व र इज्जतको मुद्दा बन्यो। आज गाजा युद्धपछि मान्छेले त्यो बलिदानलाई मान्छेले सम्मान गर्यो, सम्मान गर्दो रहेछ, होइन, कायर मृत्युलाई गर्दैन। लेन्डुप दोजेरलाई कसैले स्वीकार के अरे सम्मान गर्दैन। यद्यपि उनी मर्ने बेला कुकुर जस्तो मरे, कुकुर जस्तो। त्यही इन्दिरा गान्धीले सिक्किम खाँदाखेरि, होइन, फकाएर, होइन, उक्साएर, होइन, मान सम्मान दिए जस्तो गरेर सिक्किम त खाइन इन्दिरा गान्धीले। तर तिनै इन्दिरा गान्धीले के भनिन् उसलाई, त्यही इन्दिरा गान्धीले उसलाई के भनिन्, यो त आफ्नो देश बेच्ने कुकुर हो यो, होइन। त मैले किन चाहिँ यसको सम्मान गर्नु? इन्दिरा गान्धीलाई भेट्न खोज्दाखेरि इन्दिरा गान्धीले भेटिदिनन् पछि, किन? ऊ कुकुरै थियो, ऊ देश बेच्ने कुकुरै थियो। यस्ता व्यक्तिप्रति सम्मान जाग्दैन। मर्न त यिनी पनि मर्नुपर्छ एक दिन। बलिदान भनेको एउटा आदर्शको निम्ति, पवित्र भावनाको निम्ति, पवित्र उद्देश्यको निम्ति बलिदान भन्ने कुरा त्यो सानो मूल्यको हुँदैन, त्यो अमूल्य हुन्छ, त्यसको कुनै मूल्य हुँदैन। त्यो सम्मान फिलिस्तिनहरूले पाएका छन्। मलाई लाग्छ फिलिस्तिन मात्रै होइन, त्यही सम्मान अब हमासले पाउँछ, हमासले पायो भन्छु म, होइन। चाहे चाहिँ तपाईँको मन नपराउनेहरू हुन्, जस्तो हिजो हमासलाई मलाई लाग्छ त्यो तपाईँको उसले गाजामा शासन त गरेको थियो, तर कुनै पनि त्यो अरबी देशले, त्यो मध्यपूर्वको मुस्लिम देशले उसलाई राम्रो मान्दैन थियो, राम्रो सम्बन्ध थिएन, होइन। हमासलाई एउटा छोइछिटो गरिराखेका थियो उनीहरू। जस्तो अहिले साउदी अरब भयो, युएई भयो, लगायतका अरबी देशहरू छोइछिटो मानितै तपाईँको कति बेला त नदिएका थिए। तर आज सबैले हमासको फेरो समात्नुपर्ने स्थिति आयो र हमास बिना अब मध्यपूर्वको कुनै पनि मुद्दा नसुल्झिने अथवा हमासलाई चाहिँ तपाईँको उपेक्षा गरेर, नदेखे जस्तो गरेर, नचिने जस्तो गरेर अब कोही पनि अगाडि जान सक्ने अवस्था मध्यपूर्वमा पनि रहेन, होइन। यसको कारण के हो भन्छ भने ऊ आदर्श पात्र बन्यो होला। साम्राज्यवादीहरूले आतंकवादी भनुन्, तिनी बर्बरहरूका चाहिँ तिनी जार्गनहरू, तिनी बर्बरहरूका, तिनी पिशाचहरूका जार्गन हुन्। उनलाई त मन नपर्ने सबैलाई उनी कि आतंकवादी भन्ने हो कि अधिनायकवादी भन्ने हो, होइन। तिनको भन्दा राम्रो सबैको चित्त बुझेको र गरिबीको रेखा नै पार गरेको चीन, होइन, तिनका तुलनामा काँच काँच, तर उनको आँखामा अधिनायकवादी हो। त्यो उनको व्याख्या कुरा भयो। तर चाहिँ हमास एउटा आदर्शको पात्र भयो। मलाई लाग्छ अब हिजो फिलिस्तिन भन्दाखेरि त्यसको प्रतिनिधि फतह सङ्गठन थियो, पिएलओ थियो, एउटा मोर्चा थियो। तर त्यो ठाउँ अब हमासले लियो, त्यो आदर्शको पात्र भयो। त्यस कारणले मृत्यु गर्वशाली हुनुपर्छ, मृत्यु एउटा चाहिँ तपाईँको आदर्शको निम्ति हुनुपर्छ। त्यसको निम्ति मान्छे मर्यो भने त्यो सबैको सम्मानको पात्र हुन्छ भन्ने कुरा पनि यसले देखायो। एउटा बदनाम हमास, अलग थलग हमास, एक्लो हमास आज सबैको नायक बन्यो। चाहे त्यसका शत्रु हुन्, फिलिस्तिनको मुद्दामा सबैको नायक बन्यो। सबै हमासको पक्षमा बोल्नै पर्ने अवस्था आयो। प्रत्येक अरबको देश, प्रत्येक चाहिँ मध्यपूर्वको देश र प्रत्येक विश्वको दुनियाँको अर्को कुनै पनि देश आज हमासको पक्षमा राष्ट्रसङ्घमा मुद्दा लगिरहेको छ, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लगिरहेको छ र हमासको पक्षमा बोलिरहेको छ र भनिरहेको छ हमास
विद्रोही शक्ति हो। हमास चाहिँ एउटा आदर्श हो, राजनीतिक शक्ति हो हैन। जस्तो चीनले टर्कीले पनि भन्यो हैन, जस्तो हमास आतंकवादी होइन, हमास विद्रोही मुजाहिद्दिन हो हैन, विद्रोही शक्ति हो हैन। जस्तो चीनले पनि भन्यो, हमासको नाम त लिएन, तर इजरायलका विरुद्धमा हतियार उठाउनु फिलिस्तिनीहरूको अधिकार हो भन्यो। किन? हमास पनि फिलिस्तिनभित्रकै एउटा समूह हो। माने त्यो मान्यता पायो हमासले, त्यो मान्यता उसको आदर्शको कारणले पायो। उसले जो मृत्युको बाटो रोज्यो नि यहुदीसँग लडेर, त्यो आदर्शको बाटो थियो, आदर्शको लक्ष्य थियो। यिनी चिजहरू हामीले यो युद्धबाट सिक्नुपर्छ प्रत्येक नेपालीहरूले। किनभने हामी सङ्कटमा छौँ, हामी पनि सङ्कटमा छौँ। भोलि हामीले पनि एउटा युद्ध झेल्नुपर्ने अवस्था आउँछ र मलाई लाग्छ युद्धै नभए पनि एउटा स्तरको क्षति, हत्या, हिंसा हामीले झेल्नै पर्ने स्थिति छ, बेहोर्नै पर्ने स्थिति छ। किन त्यस्तो चक्रव्यूह यो अपराधी जथाले बनाइसकेको छ। यसबाट सिकौँ र यो चाहिँ मध्यपूर्वको गाजा युद्धबाट हामीले धेरै पाठ सिकेर हामी कसरी आदर्शलाई पछ्याउने, एउटा गन्तव्य एउटालाई किटान गरेर कसरी चाहिँ एउटा इज्जतको, स्वाभिमानको र शानको जिन्दगी अगाडि बढाउने, चाहे मर्नु नै परोस्, हामीले यो बाटो समात्ने एकदमै जरुरी छ। किन? ताकत भनेको यही हो, शक्ति भनेको यही हो। यो चिजले कसैलाई पनि मर्न दिँदैन, थायी रूपमा कसैलाई पनि मर्न दिँदैन। जो जिउँदै जो मर्छ नि, त्यो कायर मर्छ, त्यो लोभी मर्छ, त्यो स्वार्थी मर्छ र त्यो आदर्श मूल्यबाट च्युत भएको मर्छ, जसलाई भोलिको पिँढीले कुकुरको मान्यता पनि दिँदैन, जो नियत चाहिँ आज लेन्टुम तोर्चेले बेहोर्यो। यिनी सबैबाट सिक्न सक्यौँ भने हामीले देशको निम्ति धेरै ठुलो योगदान गर्न सक्छौँ।